Masood Ghari from Iran. The second referee is Mr. Humayun Morshid from Bangladesh. Presentation of the starting players, starting libero and coach. Team A, Maldives. Number 2, Mohammad Asham. Number 6, Fairoz Adam. Number 9, Sajid. Number 11, Neelam. Number 12, Hujam, captain. Number 13, Visham. Number 4, libero Mohammad Naeem. Head coach, Mr. Sajid Mohammed. Team B, Nepal. Number 3, Hari Bahadur. Number 5, Rajendra Bista. Number 6, Dan Bahadur Bhatta. Number 8, Narendra Giri. Number 9, Imbadur Magar, captain. Number 10, Durga Bahadur Kharga. Number 13, Isor Thapa, libero. Head coach, Mr. Hang Abing. र हेड कोच हान अबिङ आफ्नो खेलाडीलाई अन्तिम निर्देशन दिँदै अब केही बेरमै खेल सुरु हुनेछ। नेपाली टोली सुरुवाती खेलाडीको नाम लिन चाहन्छु। जर्सी नम्बर 3 हरि अधिकारी, जर्सी नम्बर 5 राजेन्द्र बेष्ट, जर्सी नम्बर 8 नरेन्द्र गिरी, जर्सी नम्बर 9 इम राणा कप्तान, जर्सी नम्बर 10 दुर्गा खड्का, जर्सी नम्बर 13 ईश्वर थापा मगर र जर्सी नम्बर 6 धनबहादुर भट्ट। र सर्भिसमा विसाम आएका छन् मोलदिप्सका लागि र खेल सुरु यससँगै इन्कोरेज राजेन्द्र बिष्ट र पहिलो अङ्क नेपाललाई राजेन्द्र बिष्टको स्पाइकमा र दर्शकहरूको उल्लास सुन्न सक्छौँ हामी। सुरुवाती अङ्क निकै महत्त्वपूर्ण हुन्छ मनोबल उच्च पार्न टोलीको। सर्भिसमा हरि अधिकारी आएका छन्। विसाम निलाम र निलामको स्पाइक अङ्क मोलदिप्सलाई। दुर्गा खड्का र नरेन्द्र गिरी थिए फ्रन्ट कोर्टमा। सर्भिसमा साजिद आएका छन् मोलदिप्सका लागि र लगातार दोस्रो अङ्क मोलदिप्सलाई। साजिद राजेन्द्र बिष्ट र हुजाम अली कप्तान तयार। राम्रो रिसिभ हुन सकेन नेपालको त्यहाँ सर्भिसमा। 3-1 साजिद सर्भिसमा नियमित। र यस पटक पनि अन्तत अङ्क नेपाललाई। दुर्गा खड्का
र मात्र 1 अङ्क फरक अब। सर्भिसमा नरेन्द्र गिरी तयारी र नेपालको होर्डिङ सुन्न सक्छौ दर्शकबाट। फुल हाउस छ लगनखेल स्थित आर्मी कभर हल। निलाम र यस पटक साजिद उत्कृष्ट स्पाइक ब्याककोर्टबाट जम्प सटमा अङ्क दिलाउन सफल मालदिभ्सलाई। सर्भिसमा एसान थिए, राम्रो फ्लिकको प्रयास थियो हिमको। हुजामली र ईश्वर थापा बल बचाउन असफल। मालदिभ्सलाई 5-2 को अग्रता र यो मालदिभ्स विरुद्धको 7औं भिडन्त हो अन्तर्राष्ट्रिय भलिबलमा नेपालको। यसअघिको 6 खेलमा नेपाल 4-2 ले अगाडि छ र स्मरण गराउन चाहन्छु पछिल्लो पटक नेपालले तेस्रो स्थानको पदक जित्दा मालदिभ्सलाई मालदिभ्सकै मैदानमा पराजित गरेको थियो र राम्रो लिभ, तर रेफ्रीको इसारा राइट। 6-2 मालदिभ्स 4 अङ्कले अगाडि। सुरुवाती सेटमा दबाब नेपालमाथि। सर्भिसमा फाइरुज अडाम आएका छन्। इमरान रेज धनबहादुर बट्टा तर निलाम थिए। हुजामली नरेन्द्र गिरी हिमको रेज मौकाउन सक्छ दुर्गालाई, तर राम्रो बचाउ थियो सजितद्वारा। एम राजेन्द्र विष्ट र यसपटक भने राजेन्द्रको स्पाइकमा अङ्क। आसानको ब्लक त थियो तर उनलाई लाग्दै निकै बाहिर जान पुग्यो। अझै पनि 3 अङ्क पछाडि नेपाल। सर्भिस राजेन्द्र विष्टको राम्रो बचाउ। लिब्रो नइम थिए। एम धनबहादुर बट्टा र राम्रो ब्लक एहसान र साजिदको। अङ्क मालदिभ्सलाई। नेपाल स्पाइकिङमा केही कमजोर देखिएको छ। सुरुवाती सबै ब्लकमा निकै उत्कृष्ट मालदिभ्स टोली र निलाम आएका छन् अब सर्भिस लिएर मालदिभ्सका लागि। विसाम हुजामली र कप्तान हुजामली स्पाइकमा अङ्क जोड्न सफल र पहिलो टेक्निकल टाइम आउट। नेपाल 8-3 ले पछाडि छ। पहिलो सेटको खेल नेपाल अपेक्षित सुरुवातभन्दा निकै कमजोर प्रदर्शन। 5 अङ्कले पछाडि छ। र सर्भिसमा हसन निलाम आएका छन्। मालदिभ्सका लागि सर्भिस गर्दै र निकै बाहिर उनको सर्भिस। अङ्क नेपाललाई। सर्भिस दुर्गा खड्काको निलाम र बाहिर। अङ्क नेपाललाई। अवसर
यो दबाब मलदिप्सतर्फ पठाउने र नेपालको हुटिङ सुन्न सक्छौँ हामी। फुल हाउस छ दर्शकले। कबडल लगनखेल स्थित दुर्गा खड्का सर्भिसमा विश्राम भुसामली र बाहिर फेरि पनि लगातार गल्ती मलदिप्सको फाइदा नेपाललाई 6-8। विश्राम भुसामली राम्रो ब्लक तर बाहिर हरि अधिकारी र इमराना थिए फ्रन्ट कोर्टमा। नेपाल र मलदिप्स दुवै टोली किर्गिस्तानसँग सोझो सेटमा पराजित भएका थिए र मात्र 3 टोली रहेकाले यो अन्तिम खेल हो समूह A को। यो खेलमा विजय हुने टोलीले सेमी फाइनलमा स्थान पक्का गर्नेछ र हुजामोली अब मलदिप्सका लागि सर्भिसमा। एम र राम्रो त्यहाँ इम र साजिद थिए दुवै खेलाडी र इम अन्ततः उत्कृष्ट साबित भयो दुई खेलाडीको हेड टु हेड त्यहाँ र सर्भिसमा इमराना मात्र 2 अङ्क पछाडि। अब नेपाल एक समय 5 अङ्कले पछाडि परेको थियो। भुसामली राम्रो बचाउ राजेन्द्र विष्टको ईश्वर नरेन्द्र गिरीले कटाइदिए। नइम विश्रामको रेस साजिदलाई अझै पनि अवसर छ। राम्रो बचाउ त्यहाँ इम र राजेन्द्र विष्टद्वारा। यस पटक निलामको स्पाइक बाहिर र नेपाललाई अङ्क। राम्रो 8-2। र सर्भिसमा इमराना नियमित। यस पटक पनि इमको सर्भिस बाहिर अङ्क मलदिप्सलाई। र मोहम्मद एहसान सर्भिसमा। इमरानाको रेस धनबहादुरबाट उत्कृष्ट स्पाइक। साजिद र पैसा एडामा आएका थिए ब्लकका लागि तर उनीहरूलाई लाग्दै र नेपाल अब 1 अङ्क मात्र टाढा अङ्क बराबर गर्नबाट। धनबहादुर भट्टले आफ्नो स्तर देखाइदिए। शक्तिशाली प्रहार र धनबहादुर सर्भिसमा। विश्राम र फारुज आडम गल्ती गर्न पुगे आफ्नै कोर्टमा स्पाइक र अङ्क नेपाललाई 10-10 को बराबरी। अब उत्कृष्ट पुनरागमन टाइम आउट पछि नेपालद्वारा एक समय 8-3 ले पछाडि थियो तर अब 10-10 को बराबरी। घरेलु समर्थनको प्रभाव हुनुपर्छ। धनबहादुर भट्ट सर्भिसमा। विश्राम साजिद तर यस पटक पनि हरि अधिकारी सफल हुन सकेनन्। हात त लगाएका थिए तर आफ्नै कोर्टमा चर्न पुग्यो बल। विश्रामको सर्भिस नरेन्द्र गिरी राजेन्द्र विष्ट साजिद राम्रो बचाउ। हरि अधिकारी ब्याक फ्लिक राम्रो रिकभरी गर्नुपर्ने अवस्था थियो। हुजामली साजिद ईश्वरको राम्रो बचाउ। इमराना हरि अधिकारी ब्याकआउटमा खाली ठाउँ भेट्न सफल। हुजामलीको हात अगाडि बढेन र अङ्क नेपाललाई। मलदिप्स केही दबावमा देखिन्छ। सुरुवाती अग्रता गुमाएपछि प्रशिक्षक फलको अपिल गरिरहेका थिए त्यहाँ सेकेन्ड रेफ्रीसँग र हरि अधिकारी सर्भिसमा अब नेपालका लागि। विश्राम साजिद राम्रो ब्लक दुर्गा खड्का र राजेन्द्र विष्ट तर ढिला हुन पुग्यो।
नेपालले गल्ती सेलिब्रेसन पहिले नै गर्यो, हामी पनि झुक्यौँ। अन्तिममा मालदिप्सको खेलाडीको खुट्टामा लागेर बल फर्किएको थियो। केही अर्ली सेलिब्रेसन महँगो पुग्न गयो नेपाललाई, त्यहाँ अङ्क मालदिप्सलाई। बल भुइँमा लागेको थिएन, खुट्टामा लागेर फर्किएको थियो, अन प्ले थियो र मालदिप्सले फाइदा उठायो। सर्भिसमा सचेत र फेरि अर्को गल्ती नेपालद्वारा। सर्भिस छोडिदिएका थिए आउट बनेर, तर साजिदको सर्भिस बेस लाइनमा लाग्न पुग्यो। फेरि पनि साजिद, 2 अङ्कको अग्रता अब मालदिप्सलाई। यसपटक भने धनबहादुरको राम्रो रिसिभ, नरेन्द्र गिरी, तर नइमको राम्रो बचाउ र उजामले 3 खेलाडीको बिचमा बल झार्न सफल। 2 कमजोर नेपालीको र उजामले यसपटक आफ्नो स्तर देखाउँदै अङ्क जोड्न सफल मालदिप्सका लागि। 3 अङ्कले अगाडि छ। सर्भिसमा सजित छन् मालदिप्सका लागि र यसपटक भने निकै बाहिर सर्भिस, अङ्क नेपाललाई। सर्भिसमा नरेन्द्र गिरी, विशाम निलामको उत्कृष्ट स्पाइक, ब्लकर राजेन्द्र विष्ट र दुर्गा खड्का थिए, कुनै मौकै पाएनन्। 3 अङ्कको अग्रता अब फेरि पनि मालदिप्सलाई। फाइरुज अडाम आएका छन् सर्भिस लिएर। इमगुरेज, दुर्गा खड्का, तर राम्रो ब्लक र अङ्क मालदिप्सलाई। यससँगै टाइम आउट भएको छ। र सर्भिसमा फाइरुज अडाम मालदिप्सका लागि। फेरि पनि खराब रिसिभ नेपालद्वारा। उजामली र अर्को गल्ती नेपालको, अङ्क मालदिप्सलाई। फेरि पनि 5 अङ्कले अगाडि छ मालदिप्स। बिचमा नेपालले केही लक्ष्य देखाएको थियो पुनरागमनको, तर मालदिप्स फेरि पनि खेलमा फर्कन सफल। पकड जमाएको छ अब 5 अङ्कको फराकिलो अग्रता। राजेन्द्र विष्ट र अङ्क नेपालको पक्षमा। तेह्र 17 सर्भिसमा राजेन्द्र विष्ट आएका छन्। उजामले, ईश्वर थापा राम्रो बचाउ, धनबहादुर भट्ट उत्कृष्ट बचाउ र दुर्गा खड्काले कटाइदिए। विशाम निलाम, अझै पनि मौका छ यहाँ। राजेन्द्र विष्ट, धनबहादुर भट्ट, दुईटा राम्रो बचाउ नेपालको। उजामली र यसपटक भने उजामलीको स्पाइक बच्न सकेन। अङ्क मालदिप्सलाई। निकै बाहिर जान पुगेको थियो र यसपटक खेलाडी परिवर्तन मालदिप्सद्वारा। अहमद अब्दुल करिम कोर्टभित्र प्रवेश गरेका छन्। निकै अनुभवी खेलाडी, 17 वर्ष भलिबल
करियर उनको अन्तर्राष्ट्रिय अन्तिम प्रतियोगिता पनि हो उनको। यससँगै उनले सन्यास लिनेछन् अन्तर्राष्ट्रिय भलिबलबाट र सुखद अन्त्य गर्न चाहन्छन्। फेरि पनि रिसिभमा समस्या नेपालको। अब्दुल करिम, इमराना, धनबहादुर भट्ट, फेरि पनि एम र धनबहादुर, राम्रो बचाउ त्यहाँ साजिदको र फल रेफ्रीको सारा नेपाललाई अङ्क। खेलाडी परिवर्तन, अब्दुल करिम बाहिर निलाम कोर्ट प्रवेश गरेका छन्। सर्भिसमा नेपालका लागि दुर्गा खड्का छन्। नेपाल खेलमा फर्कन निकै मेहनत गर्नुपर्ने हुन्छ। अब 4 अङ्कले पछाडि परिसकेको छ। हुजामली, राम्रो ब्लक, हरि अधिकारी उत्कृष्ट ब्लक, खाली ठाउँ पनि भेट्न सफल र टाइम आउट मागेका छन् मालदिप्सका प्रशिक्षकले। अझै पनि 3 अङ्क अगाडि छ मालदिप्स। स्क्रिनमा देख्न सक्छौँ प्रशिक्षक हान एबिङ आफ्नो रणनीति बुझाउँदछन् नेपाली खेलाडीलाई, विशेष गरी धनबहादुर भट्टलाई, मुख्य स्पाइकर हुन् नेपाली टोलीका। र महिला टोली पुरुष टोलीको हौसला अभिवृद्धि गर्दै लगातार रुटिङमा पहिलो सेटदेखि नै र दर्शक परिपूर्ण छ। दर्शकहरूले हाम्रो आर्मी स्थित कभर्ड हल र दुवै टोलीका खेलाडी कोर्ट प्रवेश गर्ने क्रममा अब अझै पनि 3 अङ्क पछाडि छ नेपाल र सर्भिसमा नरेन्द्र गिरी, विशाम, साजिद, हरि अधिकारीको ब्लक थियो तर ब्याककोर्टमा राजेन्द्र विष्ट ब्याकअप गर्न सकेनन्। अङ्क मालदिप्सलाई। कप्तान हुजाम अली सर्भिस गर्ने तयारीमा। र गल्ती हुजाम अलीको। अङ्क नेपाललाई। सर्भिस सिधै नेटमा प्रहार गर्न पुगे। इमराना सर्भिसमा। साजिद, उत्कृष्ट स्पाइक साजिदको। नेपाली ब्लकरले कुनै मौका पाएनन्। 16-20 र मोहम्मद हसन आएका छन् अब सर्भिस लिएर मालदिप्सका लागि। 4 अङ्कले अगाडि छ मालदिप्स पहिलो सेटमा। इमराना, नरेन्द्र गिरी, उत्कृष्ट अङ्क मोहम्मद एहसानको। तर एहसानको प्रहार रिसिभ गर्ने प्रयास असफल। नरेन्द्र गिरीको स्पाइकमा अङ्क नेपाललाई। सर्भिसमा धनबहादुर भट्ट गएका छन् अब 3 अङ्क अझै पछाडि नेपाल। विशाम, राम्रो ब्लक, राजेन्द्र विष्ट र हरि अधिकारीको जोडी। अङ्क घटाउँदै अग्रताको दूरी मात्र 2 बाँकी अब। धनबहादुर भट्टको सर्भिस फेरि पनि। नेपाल 7औं पटक खेलिरहेको छ मालदिप्स विरुद्ध। 4-2 ले अगाडि छ हेड टु हेडमा र 7औं खेल निकै महत्त्वपूर्ण सेमिफाइनल प्रवेशका निम्ति। साजिद, एम, राजेन्द्र विष्ट, फेरि पनि इम, ईश्वर, नरेन्द्र गिरी, तर रिटर्न बल भने इमको प्रयास असफल। अङ्क मालदिप्सलाई। सर्भिस विशामको र गल्ती निकै खराब रिसिभ त्यहाँ लिब्रो ईश्वर थापाको। विशामको सर्भिसमा।
टाइम आउटमा आएका छन् प्रशिक्षक हानेबिङले। रिसिभ निकै खराब नेपालको, लगातार अङ्क गुमिरहेको छ खराब रिसिभकै कारण। सर्भिसमा विश्राम। टिमको रेज राजेन्द्र विष्ट र यस पटक भने हसन निलामको ब्लक गर्ने प्रयास सफल। अङ्क नेपालको पक्षमा 19-22 र सर्भिसमा हरि अधिकारी आएका छन्। साजिद अङ्क मालदिभ्सलाई उनको स्पाइक लाइनमा लाग्दै बाहिर जान पुग्यो। सर्भिस मालदिभ्सका साजिदको। टिमको रेज धनबहादुरबाट अङ्क नेपाललाई। धनबहादुरको स्पाइक बिराले चुक्ने गर्दछ। ब्याक कोर्टबाट पनि जम्पमा निकै उत्कृष्ट स्पाइक उनको र अझ पनि 3 अङ्क पछाडि नेपाल। नेपालद्वारा खेलाडी परिवर्तन र इम राणाको ठाउँमा दीपक राज जोशी कोर्टमा प्रवेश गरेका छन्। उत्कृष्ट अङ्क यहाँ दुर्गा खड्का र दीपक राज जोशीले फ्रन्ट कोर्टमा निकै राम्रो मुभ त्यहाँ प्रशिक्षक हानेबिङको दीपक राज जोशीलाई कोर्ट प्रवेश गराउने र यसपटक मालदिभ्सका प्रशिक्षकले टाइम आउट लिएका छन्। दबाब पाउनुपर्छ नेपालको पुनरागमन देखेर। टाइम आउट सकिएको छ। सर्भिसमा नरेन्द्र गिरी। विश्रामको रेस सचेत राम्रो बचाउ तर डबल कमिटमेन्ट त्यहाँ ईश्वर र नरेन्द्र। एक खेलाडी जानुपर्ने थियो र फेरि पनि खेलाडी परिवर्तन नेपालबाट। मालदिभ्सलाई यहाँ सेट पोइन्टको अवसर पहिलो सेटमा र सर्भिस लिएर फैरोज एडम आएका छन्। टाइम आउट प्रशिक्षक हानेबिङको। 21-24 को स्थिति छ। मालदिभ्स 1 अङ्क टाढा। सर्भिसमा फैरुज एडम सेट पोइन्टको लागि सर्भिस गरिरहेको छ। मालदिभ्स 24-21 ले अगाडि छ। इम राजेन्द्र विष्ट र यो अङ्क नेपाललाई। राजेन्द्र विष्टको स्पाइकमा मात्र 2 अङ्क टाढा। अझै पनि अवसर छ नेपाललाई यो सेटमा फर्कने।
तर अङ्क गुमाउनु हुँदैन। अङ्क गुमाएको खण्डमा भने नेपाल पहिलो सेटमा पराजित हुनेछ। 1-0 को अग्रता जोगाउन विश्रामको रेस सचेत धनबहादुर र अङ्क नेपाललाई मिलेन। धनबहादुरको स्पाइक थियो तर सिधै बाहिर जान पुग्यो। मलदिभ्स पहिलो सेटमा 25-22 ले विजयी। पहिलो सेट मलदिभ्सको पक्षमा 25-22 ले 1-0 र अब दोस्रो सेटको खेल लिएर हामी आउनेछौँ केही बेरमा। धनबहादुर र भिआइपी स्ट्यान्ड देख्न सक्छौँ हामी। राकेपका उपाध्यक्ष टिमलाई चेयरअप गरेर खेलाडीहरूको हौसला प्रदान गर्नको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। हाम्रो घरेलु मैदानमा भइरहेको यो बृहत प्रतियोगितालाई खेलाडीहरूलाई हौसला प्रदान गर्नको लागि आदरणीय दर्शक महानुभावहरूलाई नेपाली टिमलाई नेपाल नेपाल भन्दै यहाँले चेयरअप गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। नेपाली टिम र अब दोस्रो सेट सुरु हुने तयारीमा। हाम्रो खेलकुद.com को प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। इमराना दोस्रो सेटमा सर्भिस गर्ने तयारीमा। कप्तान इम सर्भिस गर्ने तयारीमा। विशाम साजिद नरेन्द्र गिरी राजेन्द्र विष्ट फेरि पनि विशाम राजेन्द्र गिरी दिए पछाडि नरेन्द्र गिरी र नरेन्द्र गिरीको स्पाइकमा नेपाललाई अङ्क। दोस्रो सेटमा अङ्कको खाता खोल्न सफल नेपाल। पहिलो अङ्क सर्भिसमा इमराना नियमित र टाइपिङ प्रयास थियो नरेन्द्र गिरीको। दुई ब्लगर कमिट भइसकेको अवस्थामा साजिदको चलाखीपूर्ण मुभ। सर्भिसमा साजिद पहिलो सेटमा पछि परिसकेको छ नेपाल। अब सेमिफाइनलमा पुग्ने हो भने खेलमा पुनरागमन गर्न जरुरी।
इमराना हरि अधिकारी ईश्वर थापाको राम्रो ब्याकअप फेरि पनि हरिरा यसपटक पनि काले ठाउँ भेटाउन सफल अङ्क नेपाललाई हरि अधिकारी स्क्रिनमा देख्नुहुन्छ नम्बर 3 निकै अग्ला नेपालका मिडल ब्लकर हुन् र धनबहादुरबाट राम्रो बचाउ त्यहाँ धनबहादुरबाटको ब्याककोर्टमा र अझ पनि नेपाल र इमराना उत्कृष्ट भली इमरानाको मालदिप्सका खेलाडी चुकिन पुगे र अङ्क नेपालको पक्षमा दबावमा थियो नेपाल तर कप्तान इमरानाले निकै राम्रो मुभ त्यहाँ सर्भिस धनबहादुरबाट हुसाम अली र यसपटक हुसामको स्पाइक हरि अधिकारीलाई लाग्दै बाहिर अङ्क मालदिप्सको पक्षमा सर्भिसमा फाइरुज एडम आएका छन् मालदिप्सका लागि इमराना राम्रो बचाउ र नरेन्द्र गिरी अन्तिमसम्म पनि डटिरहे निकै गाह्रो थियो त्यहाँ दुई ब्लकरको विरुद्ध तर अङ्क जोड्न सफल नेपालका लागि मिडल र हानेबिङ निर्देशन दिइरहेका छन् आफ्ना खेलाडीलाई सर्भिसमा हुसाम अली र हुसाम अलीको स्पाइकमा अङ्क मालदिप्सलाई पोजिसनिङमा केही कमजोरी नेपालको त्यस समय खाली ठाउँ छोडिदिए ब्लकर बिट भएको अवस्थामा र हसन निलाम आएका छन् मालदिप्सका लागि सर्भिसमा इमराना राजेन्द्र बेस्ट उत्कृष्ट स्पाइक राजेन्द्र बेस्टको अङ्क नेपाललाई नरेन्द्र गिरी अब सर्भिसमा तयार 2 अङ्कको अग्रता छ नेपाललाई दोस्रो सेटमा सुरुवाती समय हो यो खेलको हुसाम अली धनबहादुरबाट थियो ब्याककोर्टमा र अङ्क नेपाललाई बङ्गलादेशका सेकेन्ड रेफ्रीद्वारा लाइन क्रसको इसारा र निकै आक्रामक कप्तान हुसाम अली र मोहम्मद एहसान त्यहाँ रेफ्रीले केही बन्न सक्छन् रेड कार्ड देखाएका छन् एहसानलाई नम्बर 2 वार्निङ हो यो र फेरि पनि रेफ्री नम्बर 2 मोहम्मद एहसानलाई वार्निङ रेफ्रीलाई निकै आक्रामक भएर गयो नरेन्द्र गिरी सर्भिसमा अब रातो कार्ड मतलब नेपाललाई अङ्क हुनेछ र यससँगै यसपटक पनि अङ्क मालदिप्सलाई नेट टचको इसारा रेफ्रीद्वारा नेपाल विरुद्ध हुसाम अली सर्भिसमा इमराना र नेपाललाई अङ्क यसपटक फेरि पनि दुर्गा खड्का फ्रन्ट कोर्टमा निकै सरिता देखिएका छन् र पहिलो टेक्निकल टाइम आउट
र खेलमा फर्किन चाहन्छु फेरि पनि। नेपाल दोस्रो सेटमा राम्रो सुरुवात गरेर सफल 8-4 ले अगाडि छ। राजेन्द्र विष्ट सर्भिसमा। राजेन्द्र विष्ट, विशाम, साजेद राम्रो ब्लक, तर एसानको रिकभरी। फेरि पनि साजेद, धनबहादुरबाट राम्रो डाइभ र लाइन क्रसको इसारा त्यहाँ सेकेन्ड रेफ्रीद्वारा अङ्क मोलदिप्सलाई। सर्भिसमा एहसान आएका छन् र बाहिर अङ्क नेपाललाई। एहसानले सिधै सर्भिस बाहिर प्रहार गरे। अझ पनि 4 अङ्कले अगाडि छ नेपाल दोस्रो सेटमा। दुर्गा खड्का सर्भिसमा, नेटमा लाग्नु पुग्यो भाग्यमानी। साजेद र उत्कृष्ट स्पाइक साजेदको पाखुरामा लाग्नु पुग्यो इमराना कप्तानको। त्यहाँ केही अगाडि नै कमिट गरे ब्लकमा। अर्ली जम्प र स्पाइक पाखुरामा लाग्दा बाहिर जान पुग्यो। विसाम आएका छन् अब सर्भिस लिएर। इमराना धनबहादुरबाट, तर यस पटक पनि उनको स्पाइक बाहिर जान पुग्यो। अङ्क मोलदिप्सलाई 7-9 को स्थिति छ। विशाम सर्भिसमा नियमित, मोलदिप्सका लागि लगातार 2 अङ्क। इमराना, हरि अधिकारी, गल्ती हरि अधिकारीको। उनको बडी पोजिसन सही हुन सकेन। स्पाइक त कनेक्ट राम्रो थियो, तर डिरेक्सन भने केही बाहिर। अब मात्र 1 अङ्क फरक मोलदिप्स र नेपाल बीच। विशामकै सर्भिस। हरि अधिकारी, फेरि पनि गल्ती हरि अधिकारीको। लगातार गल्ती गर्न पुगे। विशाम सर्भिसमा 9-9 को बराबरी छ। इमराना, धनबहादुरबाट यस पटक भने स्पाइकमा अङ्क जोड्न सफल। ब्लकरहरू विफल आफ्नो योजनामा। धनबहादुरले सिधा प्रहार गरेन यस पटक भने र 1 अङ्कको अग्रता अब नेपाललाई। कप्तान इमराना सर्भिसमा। विशाम, साजेद राम्रो बचाउ ईश्वर थापाको। नरेन्द्र गिरे, विशाम, निलाम र ब्लकर लाग्दै कोर्टमा झर्न पुग्यो बल। 11 माफ गर्नु 10-10 को बराबरी। सर्भिसमा साजिद आएका छन् अब। उनातिस वर्षीय साजिद मलदिप्सका लागि सर्भिसमा। धनबहादुरबाट अझ पनि रिकभरीको मौका छ मलदिप्स विरुद्ध र हरि अधिकारी। प्रिडिटरमाइन्ड मुभ हरि अधिकारीको। बल केही माथि आएको देखेका थिए र विपक्षी टोलीले प्रहार गर्नु अघि नै ब्लक तयार पारिदिए। अङ्क नेपाललाई। धनबहादुरबाट ओपन स्पाइकर सर्भिसमा। आर्मी क्लबका खेलाडी पनि हुनु नि नेपालका परपर्दा स्पाइकर र सर्भिसमा भने यसपटक चुक्न पुगे कमेन्टेटर्स कर्स भन्नुपर्छ।
प्रशंसा मात्र गरेको त्यो गल्ती गर्न पुगे। फैरुज आडम मालदिप्सका लागि सर्भिसमा। नरेन्द्र गिरी शान्ति ब्लकमा, तर नेटमा लाग्दा फेरि उनलाई फर्किन पुग्यो। अङ्क नेपालको पक्षमा। एक अङ्क अग्रता नेपाललाई। हरि अधिकारी सर्भिसमा। जामली विशाम राम्रो ब्लक त्यहाँ दुर्गा खड्काद्वारा। नरेन्द्र गिरी र गल्ती। 3 खेलाडी एकै बलमा कमिटेड हुन पुगे। अन्तमा धनबहादुर भट्ट र राजेन्द्र विष्टबीच समन्वयको कमी त्यहाँ। प्रशिक्षक हानेबेङ केही संयमित हुन आग्रह गरिरहेका छन् खेलाडीहरूलाई। र अङ्क नेपालको गुमेको छ। बराबरी 12-12 को। र स्क्रिनमा देख्न सक्छौँ दर्शकहरू निकै बाक्लो उपस्थिति रहेको छ। सर्भिसमा छन् मालदिप्सका लागि नम्बर 11 हुसैन निलाम। इमराना राजेन्द्र विष्ट, तर राजेन्द्रको स्पाइक निकै बाहिर। अङ्क मालदिप्सलाई अब अग्रतामा पुगेको छ मालदिप्स। निलाम नियमित सर्भिसमा। खराब रिसिभ र कप्तान उजाम अली नेपालको गल्तीको भरपुर फाइदा उठाउँदै अङ्क जोड्न सफल। निकै कमजोर पक्ष नेपालको रिसिभ र टाइम आउट माग गरेका छन् प्रशिक्षक हानेबिङले। नेपाल अझ पनि 2 अङ्कले पछाडि। एक समय राम्रो अग्रतामा थियो नेपाल। सर्भिसमा निलाम नियमित 2 अङ्कले अग्रता बनाइसकेको छ मालदिप्सले। इमराना राजेन्द्र विष्ट, तर उजाम अली तयार। साजिद ब्याककोर्टबाट उत्कृष्ट जम्प सट। खेलाडी परिवर्तन नेपालबाट कुलबहादुर थापा भित्र, राजेन्द्र विष्ट बाहिर। निलामकै सर्भिस नियमित। यस पटक भने सर्भिसमा गल्ती। अङ्क नेपाललाई। नरेन्द्र गिरी आएका छन् सर्भिस लिएर नेपालका लागि। विशाम राम्रो बचाउ ईश्वर थापाको। विशाम उजाम अली र यस पटक भने फेरि पनि अङ्क मालदिप्सको पक्षमा। फाउलको इसारा र दोस्रो टाइम आउट भएको छ, टेक्निकल टाइम आउट। राम्रो सुरुवात गरेको नेपाल पछिल्लो समय पनि खराब रिसिभका कारण फेरि समस्यामा देखिन्छ। 3 अङ्कले पछाडि परिसकेको छ दोस्रो सेटमा।
प्रशिक्षक हानेबिङ रणनीति बुझाइरहेका छन् आफ्ना खेलाडीलाई र आशा गरौँ उनको रणनीति खेलाडीहरूले कोर्टमा सही रूपमा प्रयोगमा ल्याउनेछन्। र टाइम आउट सकिएसँगै दुवै टोलीका खेलाडी कोर्टमा प्रवेश। जामली इमराना तनबहादुर भट्ट र अङ्क नेपाललाई तनबहादुर भट्टको स्पाइकमा कुलबहादुर थापा आएका छन् सर्भिस गर्न। जम्प सर्भिस गर्ने गर्दछन्। साजेद राम्रो बचाउँदा ईश्वरको इमराना तनबहादुर भट्ट विशाम र विशामको चलाखीपूर्ण मुभ अङ्क मोलदिप्सलाई। 3 खेलाडीको बीचमा ब्लकरहरूलाई बिट गर्दै राम्रो प्लेसमेन्ट अझ पनि 3 अङ्कले अगाडि र सर्भिसमा मोहम्मद ऐसान आएका छन् मोलदिप्सका लागि। फेरि पनि अङ्क मोलदिप्सलाई नै। चार अङ्कको फरक अब। मोहम्मद ऐसान सर्भिसमा इमराना दुर्गा राम्रो रिकभरी त्यहाँ मालदिप्सद्वारा। साजेद ईश्वर फेरि पनि रिसिभमा समस्या नेपालको। पोजिसन राम्रो थियो ईश्वरको तर कनेक्सन भने बचाउन सकेनन् बल। टाइम आउटको इसारा प्रशिक्षक हानेबिङद्वारा। 5 अङ्कले पछाडि छ नेपाल दोस्रो सेटमा। पहिलो सेटमा 25-22 पराजित भइसकेको छ। सेमिफाइनल सम्भावना निकै कठिन देखिन्छ अब यो स्थितिबाट नेपालका लागि। सर्भिसमा मोहम्मद ऐसान तनबहादुर भट्ट ब्याककोर्टमा भने मालदिप्सका खेलाडी तैनाथ र यसपटक अङ्क नेपाललाई डबल फल्टको इसारा रेफ्रीद्वारा। अझ पनि 4 अङ्क पछाडि छ नेपाल र खेलाडी परिवर्तन। हरि अधिकारीको स्थानमा दीपक राज जोशी कोर्ट प्रवेश गरेका छन् नेपालका लागि। सर्भिसमा दुर्गा खड्का छन्। साजेद कुनै मौकै पाएन नेपाली खेलाडी। ब्लकर बिट भएपछि ब्याककोर्टमा कभर थिएन र मोलदिप्स फेरि पनि 5 अङ्कको अग्रता बनाउन सफल। बङ्गलादेशी रेफ्री मालदिप्सको सर्भिसमा धनबहादुर भट्ट एम फेरि पनि धनबहादुर र यसपटक भने अङ्क नेपाललाई। विशाम राम्रो ब्लक धनबहादुरको र साजिदले
देख्न सकेनन् आफ्नो पछाडिको बल। अङ्क नेपाललाई। टाइम आउट मागेका छन् मलदिप्स खेल प्रशिक्षकले। टाइम आउट सकिएको छ। नेपाललाई अझै 3 अङ्क आवश्यक, खेल बराबरीमा ल्याउन मात्र पनि। अङ्क नेपाललाई। रेफ्रीको निर्णय टच आउटको खुसी छैनन् बस कप्तान हुजाम अली, तर अङ्क नेपाललाई नै। टच भएको छैन भने क्लेम गर्दैछन्, तर रेफ्री इरानका मानिरहेका छन्। सर्भिस गर्ने तयारीमा इमराना कप्तान। इलाम सासेद राम्रो ब्लक, तर बाहिर जान पुग्यो तनबहादुर भट्टको ब्लक। अङ्क मलदिप्सलाई। सर्भिसमा साजिद छन् मलदिप्सका। इमराना, नरेन्द्र गिरी, तर गल्ती। मलदिप्स 4 अङ्कले अगाडि। दोस्रो सेटमा साजिद छन् सर्भिसमा नियमित। तनबहादुर ब्लक राम्रो, र ईश्वर थापाले रिफ्लेक्स रियाक्ट गर्न सकेनन्। 5 अङ्क अगाडि मलदिप्स। दोस्रो सेटमा पनि जिततर्फ अग्रसर देखिएको छ। सर्भिसमा साजिद नै नियमित। यस पटक पनि अङ्क नेपाललाई। तनबहादुर भट्ट छन् सर्भिसमा। विशाम, हुजाम अली, कुलबहादुरको रिकभरी। तनबहादुरले कटाइदिए। नइम, विशाम, साजेद, कुनै मौका थिएन इमरानालाई त्यहाँ, र यससँगै सेट पोइन्टको अवसर प्राप्त गरेको छ मलदिप्सले दोस्रो सेटमा। फैरुज एडम आएका छन् सर्भिस लिएर, र बाहिर 20-24। अझ पनि 1 अङ्क आवश्यक मलदिप्सलाई दोस्रो सेट आफ्नो पक्षमा पार्न। दीपक राज जोशी, विशाम, हुजाम अली, तर विशामको सेटिङ केही गलत, त्यहाँ निकै माथि दिन पुगे। मलदिप्सको टाइम आउट 21-24। 3 अङ्क अगाडि छ पनि मलदिप्स। नेपालको घरेलु मैदानमा निकै फतलो प्रदर्शन भन्नुपर्छ। निकै राम्रो प्रदर्शन थियो यसअघि किर्गिस्तानको खेलमा। आज भने रिसिभमा निकै गल्ती गर्न पुगेको छ नेपाल, र त्यसलाई सुधार्नु पर्ने हुन्छ यदि सेमिफाइनलको सम्भावना कायमै राख्ने हो भने। टाइम आउट सकिएको छ। दीपक राज जोशी सर्भिसमा नियमित। नेपाल
खेलाडी परिवर्तन नेपालबाट दीपक राज जोशी बाहिर, हरि अधिकारी भित्र आएका छन् र सर्भिसमा पनि हरि आफै। विशाम गुरेज साजेद र यससँगै दोस्रो सेट पनि मालदिप्सको पक्षमा 25-21 ले दोस्रो सेट मालदिप्सले जितेको छ। पहिलो सेट 25-22, दोस्रो सेट 25-21 र अब खेल तेस्रो सेट केही बेरमा सुरु हुनेछ। हामीसँगै रहनु होला प्रत्यक्ष प्रसारण हाम्रो खेलकुद.com मा। र अब तेस्रो सेट सुरु हुने तयारीमा। नेपाललाई अन्तिम अवसर अब यो सेट जित्नै पर्ने हुन्छ यदि सेमिफाइनलको आशा जीवित राख्ने हो भने। सर्भिसमा विश्राम आएका छन् मालदिप्सका लागि। एम हरि अधिकारी, विशाम गुरेज र साजेदको स्पाइक अङ्क मालदिप्सलाई। लगातार दोस्रो अङ्क मालदिप्सलाई तेस्रो सेटमा। र सुरुवातमै टाइम आउट लिएका छन् प्रशिक्षक आनेभिङले। दबाबमा आउनुपर्छ।
टाइम आउट सकिएको छ। दुई टोली कोर्टमा प्रवेश गर्दै 2-0 पछाडि छ नेपाल। सेटमा पनि र तेस्रो सेटको अङ्क पनि। विश्राम सर्भिसमा राम्रो लेभ, अङ्क नेपाललाई अन्ततः। सर्भिस तन्मात्र बट्टको बाहिर जान पुग्यो। अङ्क मलदिप्सलाई। खेलाडी परिवर्तन। केही चुक त्यहाँ। सब्स्टिट्युसनमा कमजोरी र रेड कार्ड। त्यहाँ सब्स्टिट्युसनका क्रममा केही गल्ती हुन पुग्यो नेपालमा। र यससँगै सर्भिस साजिद। सब्स्टिट्युसनमा केही प्रब्लम भएपछि नेपालले एक अङ्क गुमाएको छ र साजिदको स्पाइकमा अङ्क। 5-1। साजिद आएका छन् सर्भिसमा मलदिप्सका लागि। 4 अङ्कको अग्रता मलदिप्सलाई। साजिद सर्भिसमा। अझ पनि मौका, तर नरेन्द्र गिरीको अन्तिम प्रयास असफल। 6-1। तेस्रो सेट। साजिद राम्रोले ईश्वर थापाको त्यहाँ अङ्क नेपाललाई अब 2-6। हरि अधिकारी छन् सर्भिसमा। र गल्ती गर्न पुगे हरि अधिकारी। अङ्क मलदिप्सलाई। नेपाल सानो सानो गल्तीमा मलदिप्सलाई अङ्क सुम्पिरहेको छ। सर्भिसमा अङ्क यसपटक हरि अधिकारी गुमाउन पुगे। फैरुज आडम, इमराना, कुलबहादुर र कुलबहादुरको स्पाइक पनि बाहिर। 8-2। नेपाल ठुलो समस्यामा। टेक्निकल टाइम आउट अब। टाइम आउट सकिएको छ। दुवै टोलीका खेलाडी कोर्ट प्रवेश गरेको क्रममा
इमराना नरेन्द्र गिरी रेफ्रीद्वारा अङ्क मालदिभ्सलाई लाइन जसको इसारा पनि आउट थियो सान आएका छन् माफ गर्दा फैरुस आडम आएका छन् सर्भिसमा यस पटक पनि अङ्क नेपाललाई 3-9-6 अङ्कको फराकिलो अग्रता मालदिभ्सलाई नरेन्द्र गिरी विशाम निलाम र नेटको सहारा बल नेपालको कोर्टमा खस्न पुग्यो दस 3 मालदिभ्स 10 नेपाल 3 इमराना र कुलबहादुर थापा स्पाइक मङ्क जोड्न छ यस पटक 6 अङ्कले पछाडि छ पनि नेपाल कुलबहादुर राम्रो सर्भिस विशाम उजाम र कप्तान उजाम अली प्लेसमेन्ट गर्न सफल उत्कृष्ट उजाम अली इमराना धनबहादुरबाट यस पटक पनि शक्तिशाली प्रहार धनबहादुरको दुर्गा खड्का अब सर्भिसका तयारीमा यसैबीच खेलाडी परिवर्तन दीपक राज जोशी भित्र हरि अधिकारी बाहिर दुर्गा खड्का सर्भिसका क्रममा बाहिर जान पुग्यो सर्भिस सिधै अङ्क मालदिभ्सलाई र यस प्रदर्शनले नेपालको सेमिफाइनल यात्रा लगभग असम्भव देखिन्छ 7 अङ्कको अग्रता मालदिभ्सलाई 2-0 पछाडि छ समग्र सेटमा ईश्वर धनबहादुर र फेरि पनि बाहिर अङ्क मालदिभ्सलाई नै 8 अङ्कको फरक अब खेलाडी परिवर्तन धनबहादुर भट्ट बाहिर टेकराज अवस्थी कोर्टमा प्रवेश गरेका छन् कुलबहादुर र यस पटक कुलबहादुरको स्पाइकमा ब्लक बाहिर जान पुग्यो अङ्क नेपाललाई इमराना सर्भिसमा विशाम र फाइरुज एडम निकै राम्रो स्पाइक एडमको नेपाली ब्लकरहरूले मौका पाएनन् मालदिभ्स फराकिलो जिततर्फ अग्रसर र दर्शकहरूको फिड पनि बिस्तारै पातलिँदै गएको महसुस गर्न सक्छौँ हामी फेरि पनि टेकबाद एकराज अवस्थीको स्पाइक तर ब्लक बाहिर र अङ्क नेपाललाई 7-14 खेलाडी परिवर्तन नरेन्द्र गिरी बाहिर राजकुमार निरौला भित्र प्रशिक्षक हान एबिङले नयाँ खेलाडीलाई मौका दिइरहेका छन् टेकराज अवस्थी
कुलबहादुर थापा निलाम र अङ्क भने यसपटक मालदिभ्सको विपक्षमा प्रयास त थियो सन निलामको, तर बाहिर जानु पुगेको बल। मौका हुन सक्छ नेपाललाई यो अङ्कको सिलसिला कायम राख्ने, खेलमा फर्कनका लागि। विसाम, साजेद र इमराना रिसिभमा कमजोर। अङ्क मालदिभ्सलाई 7 अङ्कको फराकिलो अग्रता आज पनि मालदिभ्ससँग। राजकुमार निरौला राम्रो बचाउ। कुलबहादुर, राजकुमार, विसाम, उजामले राम्रो बचाउ टेकराजको। एम कुलबहादुर र बाहिर कुलबहादुरको स्पाइक र यससँगै दोस्रो टेक्निकल टाइम आउट। नेपाल 8-16 ले पछाडि छ। टाइम आउट सकिएसँगै दुवै टोलीका खेलाडी कोर्टभित्र। 8 अङ्कको फराकिलो अग्रता, दोब्बर अङ्क मालदिभ्सको। नेपाल साजिद सर्भिस लिएर तयार मालदिभ्सका लागि। बाहिर साजिदको सर्भिस, अङ्क नेपाललाई। दीपक राज जोशी सर्भिसको तयारीमा। विसाम, हुजामली र हुजामलीको स्पाइक दुर्गा खड्कालाई लाग्दै बाहिर। नेपाली कोर्टमा झर्न पुग्यो। मालदिभ्स फेरि पनि 8 अङ्कको अग्रता बनाउन सफल। फैरुज एडम सर्भिसको तयारीमा। एम कुलबहादुर, एहसान, हुजामको रिकभरी, राम्रो बचाउ टेकराज अवस्थीको डाइभमा, तर ब्याकअप गर्न सक्दैन कोही खेलाडीले, बाहिर जान पुग्यो बल। 18-9 मालदिभ्स 18, नेपाल मात्र 9 अङ्क। कमजोर प्रदर्शन नेपालको। तेस्रो सेटमा स्पाइकमा पनि निकै फितलो प्रदर्शन। इमराना राम्रो बचाउ त्यहाँ दुर्गा खड्काको। एहसान र सन निलाम स्पाइकमा अङ्क जोड्न सफल। मालदिभ्सका खेलाडीहरूले बिरलै अवसर गुमाएका छन् भने नेपाल आफ्नो पाएको अवसरमा पनि लगातार गल्ती गर्न पुगेको छ। 19-9 र गल्ती यहाँ फैरुज एडमको। सर्भिस सिधै नेटमा राख्न पुग्यो। 10-19।
राजकुमारको सर्भिस, राम्रो ब्लक, दुर्गा खड्का। 11-19। राजकुमार निरौला सर्भिसमा र लिभ त्यहाँ राम्रो। साजिदको अङ्क। मलदेव्सलाई खेलाडी परिवर्तन। निलाम बाहिर, अहमद अब्दुल करिम कोर्टभित्र प्रवेश गरेका छन्। अब्दुल करिम सर्भिसमा निकै अनुभवी खेलाडी मलदेव्सका। अन्तिम प्रतियोगिता उनको। मलदेव्सका खेलाडीले उनलाई सुखद बिदाई दिने बाचा गरेका थिए र त्यो सम्भव देखिन्छ। अब सेमी फाइनल लगभग पुग्ने देखिएको छ। अब्दुल करिम सिधै नेटमा प्रहार, उनको स्पाइक सर्भिस र अङ्क नेपाललाई। खेलाडी परिवर्तन मलदेव्सद्वारा। अब्दुल करिम बाहिर, असान निलाम भित्र। कुलबहादुर थापा नेपालका लागि सर्भिसमा। 12-20। राम्रो सर्भिस र गल्ती। हुजाम अली र नइम लिब्रो कन्फ्युज हुन पुगे कसले उक्त बल उठाउने भन्ने बारे र टाइम आउटमा आएका छन् मलदिप्सका प्रशिक्षकले। 13-20। फेरि पनि अङ्क मलदिप्सलाई। हुजाम अली, इमराना, टेकराज अवस्थे, साजिद, टेकराज र फेरि पनि टेकराजको स्पाइक बाहिर। अङ्क मलदिप्सलाई। 22-13। टाइम आउटमा आएका छन् रैसा खान एबिङले। नेपालको सेमिफाइनल पुग्ने सपना लगभग सकिएको आकलन गर्न सक्छौँ हामी, जस्तो किसिमको प्रदर्शन भइरहेको छ। भित्र राम्रो सर्भिस त्यहाँ मलदिप्सका खेलाडीद्वारा। नेपाली टोली असमञ्जसमा। हुजाम अली कप्तान सर्भिसमा फेरि पनि मलदिप्सका लागि। मात्र 2 अङ्क टाढा सोझो सिटको जित। र टेकराज अवस्थे यसपटक पनि अङ्क जोड्न सफल। निकै ढिला भइसकेको छ भने पहिला खेलमा फर्कने हो भने कुनै गल्ती मान्ने हुने छैन। तर मलदिप्सको जुन किसिमको प्रदर्शन छ सोझो सेटको जिततर्फ उन्मुख, सेमिफाइनलमा स्थान पक्का गर्न पनि सफल हुन देखिएको छ।
इमराना र इमरान राजकुमार कन्फ्युज हुन पुगे र म्याच पोइन्ट यससँगै मालदिभ्सलाई म्याच पोइन्टको अवसर 24-14 को स्थिति तेस्रो सेटमा टेकराज र उत्कृष्ट अङ्क मोहम्मद विसामको रिकभरीलाई प्रशंसा गर्नुपर्छ। कोर्टभन्दा निकै बाहिर गएर बचाएको बल र अन्ततः अङ्क जोड्न सफल मालदिभ्स 25-14 तेस्रो सेट जित्दै समूह ए को उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। 3-0 ले नेपाललाई हराउँदै मालदिभ्स सेमिफाइनलमा। मालदिभ्स 25-22, 25-21 र 25-14 ले विजय हुँदै 3-0 को सेटले पराजित भएको छ नेपाल।